धेरै वर्ष पहिला जापानमा पनि नेपालमा जस्तै 22 राज्य 24 राज्य जस्ता थिए। ठ्याक्कै नेपालको बुद्ध जस्तो लाग्यो मलाई। नमस्ते, कन्निचिवा, वेलकम ब्याक साथीहरू। आज हामीहरू छुट्टीको दिन भएको भएर हामीहरू यो मन्दिरमा घुम्न आएका छौँ, जुन मन्दिर हजार वर्ष पुरानो हिस्ट्री राखेको छ जुन मन्दिरले। अहिले चाहिँ यो नोभेम्बर महिना चलिरहेको छ अनि यो नोभेम्बर महिनामा लाई चाहिँ आकी भनिन्छ र यो नोभेम्बर सिजनमा यो फुलहरू अनि पातहरू चाहिँ पहेँलो हरियो यहाँ पछाडि जस्तै हुने गर्छन् अनि यो हेर्नको लागि रातिमा लाइट दिएर लाइटको साथमा एकदम राम्रो राम्रो फोटो पनि खिचिन्छ। यहाँ चाहिँ डु नट हिट अ बेल विदाउट अ पर्मिसन भनेर लेखेको छ, त्यसैले हामीले यो घन्टी चाहिँ बजाउन पाइएन आज। फुलको नाम मोमिजी हो र यो फुल नोभेम्बर डिसेम्बरमा फुल्ने गर्छ। यो मन्दिरको नाम रेउटानजी हो अनि यो चाहिँ हजार वर्ष पुरानो इतिहास बोकेको मन्दिर हो अनि पहिले यहाँ नेपालमा जस्तै यहाँ पनि 22-24 राज्य थिए अनि यो ठाउँमा चाहिँ यो ली भन्ने डाइनेस्टीको राज्य चल्थ्यो अनि त्यो ली भन्ने राजाहरूको यो चाहिँ एउटा प्राइभेट मन्दिर थियो त्यति बेला। अनि अहिले चाहिँ यो मन्दिर सबै सर्वसाधारणको लागि खुल्ला राखेको छ। पोखरी पनि छ अनि अरू गार्डनहरू पनि छन्। यहाँ आउनलाई हामीले 500 रुपियाँ तिरेर आउनु पर्यो। यो चाहिँ ठ्याक्कै नेपालको बुद्ध जस्तो लाग्यो मलाई। त्यहाँ सुन्तला पनि राखेको छ। यो मन्दिर चाहिँ यहाँको प्राकृतिक स्थलको रूपमा स्थापित भएको छ किनभने यहाँ यो नेचुरल गार्डन छ अनि यो पोखरीले गर्दा यसलाई यो जापानकै एउटा प्राकृतिक स्थलको रूपमा संरक्षण गरिएको छ। अनि यहाँ माथि स्पिकरबाट यो गार्डनको बारेमा डिस्क्राइब गरिरहेको छ। आज चाहिँ यहाँ मन्डे भएको भएर त्यति धेरै मान्छेहरू छैनन् तर यहाँ स्याटरडे सन्डे भयो भने एकदम बिजी हुन्छ। मन्डे चाहिँ सबै आफ्नो काममा बिजी हुन्छन्। हाम्रो सायद पशुपतिनाथ भने जस्तै यिनीहरूको पनि यो मन्दिर हुनसक्छ। ऊ त्यहाँ अनि सायद भगवान् नै होला उहाँ पनि। यस्तो राम्रो गार्डन छ है। जापानिजहरू पनि दर्शन गर्न र यो रातो फुलको फोटो खिच्न आएका छन्। चापीहरूको लागि छल्ला रहेछ, यस्तो बेच्न राखेको छ। हातमा लगाउनको लागि चेन रहेछ। अनि यो चाहिँ जापानिज यो गर्मीमा हम्कने डप्टी हो, यसको 3100 लेखेको छ। एकदम महँगो छ यो मन्दिरको स्पेसल भएको भएर होला सायद। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ केटाकेटीहरूले एउटा नोट गराउँछन् अनि त्यो नोटले मा चाहिँ कहाँ कहाँ गयो भनेर जुन ठाउँ गयो त्यहाँको स्ट्याम्प लगाउने, त्यहाँको मतलब सिग्नेचर गराउने, जस्तो कि यो मन्दिरमा आएको, पशुपति गएको छु, मनोकामना गएको छु भनेर, अनि अरूलाई देखाउनको लागि अनि आफ्नो मेमोरीको लागि त्यसमा त्यो डायरीमा जहाँ गयो त्यहाँको स्ट्याम्प मतलब सिग्नेचर चाहिँ हान्ने गर्छन्। धेरै पछि छुट्टी भएको थियो अनि हामी आज घुम्न आइयो अनि रातो यो फुलहरूमा पनि हामीले फोटो खिच्न पाइयो। घुम्ने मन अझै पनि थियो तर रात पर्न लागिसक्यो, त्यसैले अब हामी फर्किनुपर्छ। यहाँको थोरै हिस्ट्रीको बारेमा पनि थोरै जानकारी मिल्यो अनि मन्दिर पनि राम्रो रहेछ, रमाइलो रहेछ। ज जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई मेरो मुटुदेखि धेरै धेरै धन्यवाद र सब्सक्राइब नगरेकाले पनि हतार छैन, पछि गर्नुहोला। एन्ड थ्याङ्क यू फर वाचिङ, फेरि भेटौँला, बाई।